कविको रूपमा हुनुहुन्छ नारायण उपाध्यायज्यू, प्रभास घिमिरेज्यू आउँदै हुनुहुन्छ। यसै गरी अगाडि आएर बस्दिनु होला प्रदीप कोइराला, अभिषेक पौड्याल कविता पठाउनु भएको छ, कवि उपस्थित हुनुभएको छैन, गजबको कुरा छ। अभिषेक पौड्याल, आशुतोष पौडेल, उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम प्रभास घिमिरे, श्री परमानन्द संस्कृत गुरुकुलमबाट। मेरो कविताको शीर्षक रहेको छ चाँडो त जाग मानव, छन्द शार्दूल विक्रीडितम। कविता यसरी सुरुवात हुन्छ। हाँस्थे शैलहरू चराचर जगत, मान्छे स्वयं हाँस्दथे, खोला जङ्गलका मिठा सपनमा बस्तीहरू बाँच्दथे। आफ्नै कार्य अयोग्य बन्छ सहसा, गर्दै गए केही नव, धरती नग्न हुने भयो भुवनमा, चाँडो त जाग मानव। तेरै कारणबाट रुग्ण पृथ्वी पल्टेछ ओछ्यानमा, आफै भित्र लुकेर आज छहरा बस्दैछ रे ध्यानमा। खोकीको किन ओखती पसलमा, भन्दैछ अहिले नभ, साह्रै वृद्ध भएम आज धरती, चाँडो त जाग मानव। हावा दूषित छन् प्रदूषणसँगै पानी थलामा परे, सुक्दा हेर हजार ती दहहरू, प्राणी अकालै मरे। बाटो खन्न विकासको लहरमा, चुचाचुरे खै अब, बाटो खन्न विकासको लहरमा, चुचाचुरे खै अब। यस्ता हरकत रोक्न पर्दछ छिटै, चाँडो त जाग मानव। रेखा कोर्न समृद्धिको किन यहाँ काटिन्छ कैयौँ वन, नक्सा छाप्न विकासको बगरमा, गर्छौं सधैँ दोहन। पुस्तौंको असली विचार नबुझी बन्छन् ठुला दानव, आफ्नो नेत्र फिजाई झट्ट रविझै, चाँडो त जाग मानव। कर्ता लुप्त भए भने भुवनको अस्तित्व के हुन्छ र, हावा या जल तेज मेलन बिना मान्छे कतै हुन्छ र। पर्दा हेर विनाशको प्रलयमा, गर्छस् कुरा के जब, पर्दा हेर विनाशको प्रलयमा, गर्छस् कुरा के जब। आगो बाल्न चिताहरू नसजिँदै, चाँडो त जाग मानव। आगो बाल्न चिताहरू नसजिँदै, चाँडो त जाग मानव। हस्त, धन्यवाद। धन्यवाद। अबको क्रममा मैले यहाँ अभिषेक पौड्यालज्यूलाई बोलाउन चाहे। कवि अभिषेक पौड्यालज्यू आफ्नो कविता वाचनको लागि अगाडि आइदिनु होला। धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ लक्ष्य। कविता यसरी सुरु हुन्छ। म मेरो यही लक्ष्यमा हिँड्न चाहे, कतै मौन आवाज आघात पाए, ठुलै त्रास बोकेर विश्वम्भरामा
छुटेको छु आफै म यो जिन्दगीमा कहाँको थिए खै कहाँको भएमा ले लक्ष्य ठुलो पुगे व्योममा अझै हेर्छु मैले उतै माथि माथि कहाँ अन्त्य होला र गन्तव्य साथी जवानी छ मेरो यही हात भित्र म सक्छु सारा समुद्रै पिएर नसक्ने त के पो छ होला कसैले यहाँ लक्ष्य राख्दै हिँडेमा सबैले दुई नाउमा पाउ राखेर हिँड्दा कतै पुग्न सक्दैन डुबने छ सारा यहाँ बुझ्नु पर्ने यही एक राज ले लक्ष्य एउटा हिँडौँ है त आज बुझे हुन्छ यात्री यही जिन्दगी हो पुरा जिन्दगानी बगेको नदी हो पुगौँ सिन्धु भन्दै नदी बग्छ जस्तै ठुलो लक्ष्य राखी म हिँड्ने छु त्यस्तै सुधारेर यो राष्ट्रको स्वप्न गाथा सदा उच्च नेपालको गर्छु माथा म जे गरौँला यही राष्ट्र निम्ति चढाएर सर्वस्व यो राष्ट्र निम्ति छरी ज्ञान आलोक यो विश्वमाझ हटाएर सारा घृणा राग आज म बन्ने छु आफै नयाँ एक बिम्ब यही लक्ष्य राखी हिँडेको अनेक यही लक्ष्य राखी हिँडेको अनेक धन्यवाद। आउँदै हुनुहुन्छ त्यसै गरी त्यसपछि जागृत देवकोटा यहाँलाई आफ्नो कविता प्रस्तुतिको लागि अनुरोध गर्दछु र अगाडि मञ्चमा आएर उपस्थित हुनको लागि राधिका लम्सालज्यू कवि राधिका लम्साल कवि कल्याणी कवि कल्पना यहाँलाई चाहिँ अगाडि आएर तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा जागृत देवकोटा सपना शीर्षकको कविता लिएर आउँदै हुनुहुन्छ जागृत देवकोटा। धन्यवाद दोषक महोदय। कविता भुजङ्ग प्रयातको छन्दमा रचित छ। कथाको शीर्षक सपना छ। माखा उघारे त नेपाल हेरौँ जहाँ दुःख पीडा म केही नदेखौँ सबैसँग हाँसो खुसी हो सनन्त कथा देशको लेखियो सै सुखान्त मिलेको हिमाली पहाडी तराई नफुट्ने नटुट्ने बनुन्दा जुहाई अनेकौं छ भाषा र संस्कार हाम्रो यही कथामा छ नेपाल राम्रो जहाँ बुद्धको जन्म धरती रहन्छ सुधा ज्ञान पूर्वीय धारा बन्छ त्यही राष्ट्र मेरो र हाम्रो भनेर युगौसम्म बाँचु म गोर्खे बनेर हटाएर तृष्णा घृणा राग द्वेष सदा मोद आमोदको दिव्य भेष समाएर माटो गरौँ आज बाचा यही देशको फेर्नु पर्ने छ ढाँचा मलाई सुधारेर हामी बनौला हामी सबैले पसिना बगौला यही स्वर्ण गाथा म बोकेर बाँचु म नेपाल जब्दै पताका उचालु म नेपाल जब्दै पताका उचालु। धन्यवाद। राधिका लम्सालज्यूलाई म अगाडि आएर आफ्नो कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि यमुना लम्साल भनेको छ त्यो उहाँको नाम चाहिँ राधिका रहेछ। राधिका लम्साल
त्यसपछि तयारी अवस्थामा रहिदिनु हुनुको लागि धन्यवाद उद्घोषकज्यू। म राधिका लम्साल। मेरो कविताको शीर्षक रहेको छ जन्मभूमि, छन्द मन्दाक्रान्ता। मेरो कविता यसरी सुरु हुन्छ। तिम्रो सेवा अटल रहने सिर्जना चम्कदैछ, आशा राखी गगनमा चुमो पाउ यो लम्कदैछ। बैरी रोयो अब त दुनिया जोडले हाँस्न थाल्यो, छायो आमा तन मनभरि सभ्यताको उज्यालो। भागे पीडा अब नयनमा मोतीका फूल छाए, चौबन्दीमा सहर रहँदा लोक बेसी रमाए। नेपालीका जनहृदयमा कल्पना बढ्न थाल्यो, सारा मेरा कलुष मनको गण्डकीले पखाल्यो। गोधुलीमा नवकिरणका ज्योतिले अल्झिएर आएकी छिन् सुरस सरिता देववाणी लिएर। खोज्दै छिन् रे कुसुम वनमा प्रेयसी आज फेरि, बाँसुरीको मधुर धुनमा वीरताको सुसेली। रश्मि पर्दा हिम शिखरमा सूर्य नै मुस्कुराए, चौघेरामा हरित वनमा पालुवा झुल्न थाले। लाखौं उब्जे रहर मनमा कोइली गीत गायो, मेरो प्यारो तन हृदयमा जन्मभूमि रमायो। मेरो प्यारो तन हृदयमा जन्मभूमि रमायो। धन्यवाद। धन्यवाद कवि राधिका लम्सालज्यूलाई। अब यसपछिको क्रममा कवि कल्याणीको रहेको छ। उहाँको कविताको शीर्षक रहेको छ भानुभक्त र तयारी अवस्थामा रहिदिनुको लागि म कवि कल्पनाज्यूलाई अनुरोध गर्दछु। त्यसपछि निलम अगाडि आएर मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। निलम, आयुष श्रीमान, कवि आयुष श्रीमान र कवि प्रवीण काफ्ले। धन्यवाद कार्यक्रम संचालकज्यू। सम्बोधन यथोचित सम्पूर्ण मानमन म देवगार स्थित लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमकी बालिका कल्याणी पौडेल लोक कल्याणीको तर्फबाट आज 209 भानु जयन्तीको अवसरमा म एउटा कविता प्रस्तुत गर्दैछु। कविताको शीर्षक रहेको छ भानुभक्त, छन्द शार्दूल विकृतित। मेरो कविता यसरी सुरु हुन्छ। रम्खामा कविता उदाउन गयो, अध्यात्म सन्देशको अग्ला शैल बनेर उन्नत भयो साहित्य नेपालको। कसले बिर्सन सक्छति अमृत झैं लालित्य निर्देशन, हामी बिर्सन हुन्न त्यो समयको उद्यान वृन्दावन। बग्थ्यो भाव लिएर छाल नजिकै यी गण्डकीका तिर, तिम्रो लेखन दौडियो जगतमा सत्मार्गका खातिर। भाषाको महिमा उठाउन पुग्यो, शास्ति खप्यो बेसरी। घाँसीको महिमा जम्बर छै बिर्सन्छको के गरी। तिम्रा पद्यै लोकमा हर घडी पीयूष बर्साउँछन्। सीता लक्ष्मण रामका भजनले आदर्श फैलाउँछन्। भाषा सुन्दर
किला दिन्छौ नयाँ चेतना केही सापट लिन्छु है हजुरको थोरै कुनै भावना नेपाली कविता रचेर जनमा पर्दा उघारिदियौ साँच्चै सूर्य थियो नयाँ किरणका ऊर्जा साधैदियौ अप्ठ्यारा क्षणमा उनै अमृत हुन् सम्झन्छु प्रश्नोत्तर आफैसँग गरेर प्रश्न दिनहुँ खोज्दैछु है उत्तर यी रामायणका सुरम्य कविता पढ्दा घाउन्नमा तिम्रो ज्ञान विवेकको मधुरीमा चाखेर भ्याउन्नमा तिम्रै सुन्दर पाइला हर घडी पछ्याउँदै जाउँला प्यारा भानु तिमीसितै मरसिला भाकाहरू गाउँला प्यारा भानु तिमीसितै मरसिला भाकाहरू गाउँला प्यारा भानु तिमीसितै मरसिला भाकाहरू गाउँला। धन्यवाद। धन्यवाद बहिनी कल्याणी। यहाँको कविता निर्णायकज्यूलाई उपलब्ध गराउनु होला। यसपछिको क्रममा म निलम कवि निलमलाई यहाँ हार्दिक अनुरोध गर्दछु र त्यसपछि आयुष श्रीमान तयारी अवस्थामा रहिदिनु होला। धन्यवाद। म कल्पना लोकल्यानी। मेरो कविताको शीर्षक रहेको छ आमासँग छुरीको वेदना र छन्द रहेको छ भुजङ्ग प्रयास। मेरो कविता यसरी सुरु हुन्छ। सधैँ साथमा बस्न पाए त हुन्थ्यो म भित्रै त के नै थियो भुल यत्रो तिमी नै सहारा भइरै सधैँ छौ हँसिली नबन्नु अकेली व्यथा लाख भोगी नबोलिरहेका अनेकौँ निशा छन् नखाई गएका सहारा भएरै सदा हार बोकी छिटै हुन्छ पुरा लिसा त छोरी गयो रातमा दिवाको कुराले भयो दुःख ज्यादा मनैको व्यथाले म पोखु कहाँ खै घटेका कहानी अध्यारो भएको छ यो जिन्दगानी कहानी भैया दका बल्यकाल रमेकी छु आमा भइरै ताज कठै दैव पीडा दिएछस् धेरै उदाओस् खुसी चम्कियोस् है सबेरै जता हेर्छु आमा तिमी मात्र भेट्छु तिमी भित्र संसारको स्वप्न देख्छु सधैँ मातृमाया म पाऊँ म हाँसु गरी मातृपूजा खुसीले म बाँचु गरी मातृपूजा खुसीले म बाँचु। धन्यवाद। धन्यवाद। हामी समयलाई एकदम ख्याल गरेर यहाँहरूको चाहिँ जुन यो बसाइ छ यो बसाइलाई हामी एकदम हार्दिकताका साथ स्वागत गरिरहेका छौँ र अबको क्रममा हामी कविता नै सरस्वती भन्नेछौँ र कविता सकिएपछि यहाँ नृत्य प्रस्तुति हुनेछ। अबको क्रममा
निलमलाई सन्देश नौलो यहाँको कविता कवि निलमलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि तयारी अवस्थामा रहिदिनुको लागि आयुष रिमाल यहाँलाई तयारी अवस्थामा रहिदिनु होला। एक दिन नारद सत्यलोक पुगी गया, लोक को गरोहित भनी, ब्रह्मा ताई थे परा चरणमा, खुशी गराया पनि। क्या सोचौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। दिसै नौ भाने जयन्तीको शुभ अवसरमा म आफ्नो सन्देश नौलो छोरो भनी शीर्षक र छन्द शार्दूल विकृतिमा आफ्नो कविता प्रस्तुत गर्न गइरहेकी छु। मेरो कविता यसरी सुरु हुन्छ। गङ्गाका जलबिन्दु दूषित भए, के दोष वर्षादको, बाली उब्जन छुर्छ बिजन भए, को बुझ्छ बिन्दासको। यी प्यारा जनता सुसुप्त किन छौ, बर्बाद होला अब यो ब्रह्माण्ड सिगार्नु पर्दछ भनी, सोचेर हेर्ने गरा। यो ब्रह्माण्ड सिगार्नु पर्दछ भनी, सोचेर हेर्ने गरा। के नेपाल नयाँ हुनेछ त सबै, स्वार्थी घमण्डी बने, आफ्नो मात्र भरिन्छ पेटहरूमा, आँसु भरिन्छ भने। भ्रष्टाचार भएर देश बहे, कङ्गाल पल्ट्यो तर, खै तिम्रो मन साफलो मगजको, बिर्को गर्ने गर। खै तिम्रो मन साफलो मगजको, बिर्को गर्ने गर। केही बिग्दछ तुच्छ आज धर्ममा, त्यागेर नाता पनि, बिर्सन्छन् कति मूल्यवान समय, नै बिग्रन्छ के पो भनी। कैयौँ भ्रष्ट र पाप साथ पदमा, बस्छन् नमानेर, आमा सुपुछेर रोइरहेछन्, सम्झेर हेर्ने गरा। आमा सुपुछेर रोइरहेछन्, सम्झेर हेर्ने गरा। कैयौँ बालक बालिका सडकमा, पेवा बनी बस्दछन्, माया खोज्न निमग्न आज दिन हो, त्यही ठाउँमै मस्त छन्। मेरे सन्तति हुन् भनेर भए, त्यो मर्म बुझ्ने गरा। राम्रो काम गरेर देश हँसिलो पार्ने प्रतिज्ञा गरा। राम्रो काम गरेर देश हँसिलो पार्ने प्रतिज्ञा गरा। मैले अन्तिममा खुला हृदयले यो एक विन्ती गरे, पन्छाउ मनबाट दुर्गुणहरू आमरुँदै छिन्न रे। नेपाली जनता विलम्ब नगरी एउटा प्रतिज्ञा गरौँ, मेरो देश भनौँ र उच्च मनले सन्देश नौलो छरौँ। मेरो देश भनौँ र उच्च मनले सन्देश छर्ने गरौँ। धन्यवाद। धन्यवाद। कवि निलम, सुजन थपलिया, शिवराम दुवाडी, रोशन रिजाल, जानुका धमला, धन्यवाद। मेरो नाम आयुष रिमाल, म श्री योगी नरहरिनाथ संस्कृत गुरुकुलमबाट। मेरो कविताको शीर्षक छ भानुभक्तलाई पत्र, छन्द वसन्त तिलका। र मेरो कविता यस प्रकार छ। सम्झिन्छु त्यो समयका कवि शक्तिलाई,
माधुर्य ओज गुणयुक्त सुकृतिलाई संस्कार संस्कृति थियो अति दिव्य प्यारो खैके भएर किन आज भयो अँध्यारो खैके भएर किन आज भयो अँध्यारो ढिँडो अचार वछै नकतारायो गाई र गोरस भुली दुनियाँ रमायो आफ्नो इमान प्रतिको ममता भएन यो देश प्राज्ञ जनको मनमा रहेन यो देश प्राज्ञ जनको मनमा रहेन खेल्थे मिलेर उहिले कबड्डी र कुस्ती छन् यन्त्रसँग अहिले सब थोक बेसी नारी तथा पुरुषको गहना हरायो पाश्चात्य जीवन कला किन आज छायो पाश्चात्य जीवन कला किन आज आयो देखिन्न राष्ट्रप्रतिको ममता र भेष जान्छन् युवा दिनदिनै किन हो विदेश सन्तान सन्तति भए सुख मिल्छ भन्छन् उल्टो भयो किन यहाँ किन नेत्र रुन्छन् उल्टो भयो किन यहाँ किन नेत्र रुन्छन् लेख्दैन ईश्वर कथा कविको मसीले के काम यो फगत काव्य सुनेर मैले यो देश संस्कृति कला अब भो असक्ता रक्षार्थ जन्मिदिनुहोस् कवि भानुभक्त रक्षार्थ जन्मिदिनुहोस् कवि भानुभक्त रक्षार्थ जन्मिदिनुहोस् कवि भानुभक्त। धन्यवाद। धन्यवाद कवि आयुष रिमाललाई। अबको क्रममा प्रवीण काफ्लेको समय रहेको छ। कवि प्रवीण काफ्लेलाई आफ्नो भानुभक्त शीर्षकको कविता वाचन गर्नको लागि अनुरोध गर्दछु। यहाँहरू सबैले पक्कै पनि कविताको रस स्वादन मजाले गरिरहनु भएको छ, यो महसुस गरिरहेको छु मैले। हामी लगभग मध्यतिर पुगिसकेका छौँ कवि प्रतियोगी कविहरूको कविता सुन्नको लागि। अबको क्रममा प्रवीण काफ्ले। धन्यवाद। मेरो कविता रहेको छ शीर्षक भानुभक्त छन्द भुजङ्ग प्रयास। तिमी देशको ज्योति हौ भानुभक्त तिमी देशको मोती हौ भानुभक्त तिमी छन्द साहित्यको हौ पुजारी युगौँसम्म बाँच्यौ कि भाषा सुधारी तिमीलाई देखेर ती लेखनाथ बने सिर्जनाको नियो लेखनाथ नमस्कार गर्थे सधैँ काव्यबाट तिमीलाई सम्झेर लक्ष्मी प्रसाद तिमी रामको नाम चम्काउने हौ तिमी राम आदर्श सम्झाउने हौ तिमी देशमा काव्य सल्काउने हौ तिमी काव्यमा देश झल्काउने हौ तिमीले रच्यौ गाउँ छन् गाउँ गाउँ तिमीले रच्यौ गाउँ छन् गाउँ गाउँ मिठो छन्द गुन्जिन्छ प्रत्येक ठाउँ
सबै देश यो छन्दमा छमछमायो हिमाली पहाडी मधेसी रमायो रच्यौ काव्य नाना पलाएछ आशा अझै सास फेर्दैछ नेपाल भाषा सुधा झैँ बनायौ पिउँ चप्प चप्प सयौँ भानु झैँ दिव्य छौ भानुभक्त सयौँ भानु झैँ दिव्य छौ भानुभक्त। धन्यवाद। धन्यवाद कवि प्रवीण काफ्लेज्यू। अब यसपछिको क्रममा शिवराम दुवाडी घाम उदाएको छ शीर्षक लिएर आउँदै हुनुहुन्छ। त्यसपछि तयारी अवस्थामा रोशन रिजाल रहनुहुनेछ। सम्पूर्णमा यथोचित नमन। मेरो कविताको शीर्षक छ घाम उदाएको छ। गौरी शङ्कर घामको प्रथम स्पर्शमा लजाउन नपाउँदै गौरीशङ्कर घामको प्रथम स्पर्शमा लजाउन नपाउँदै दौडन्छन् साइनालाई नदीको गतिलाई काखीमा च्यापेर। गौरीशङ्कर घामको प्रथम स्पर्शमा लजाउन नपाउँदै दौडन्छन् साइनालाई नदीको गतिलाई काखीमा च्यापेर। केही श्रम र शिवको हल नारेर साहिरहन्छन् पुछारका फाँटहरूमा। कोसीको अनवरत धुनसँगै गाइरहन्छन् गाइने दाई सोरठी र सेलो मिसाएर हाम्रा जीवनका गीतहरू। मेची महाकाली एउटै बरियोमा बेरेर इतिहास राखेर थाप्लामा दर्शन भिरेर पिठ्यौँमा संस्कृति सजाएर छातीमा शङ्खघोष गरिरहन्छन् सहअस्तित्वको पाथिभाराबाट जानकीले सुन्ने गरे। काटेर शिशिरका चिसा रातहरू बल्ल त बसन्त आएको छ। काटेर शिशिरका चिसा रातहरू बल्ल त बसन्त आएको छ। सङ्घीयताको हाँगामा स्थानीय पातहरू बल्ल त मुस्कुराउँदैछन्। परदेशको विषाक्त हावाले कहाँ झार्न सक्छ र समृद्धिका फलहरू भर्खर लाग्दै गरेका विकासका चिचिलाहरू। आऊ राराबाट एक अन्जुली पानी लिएर देउडाहरू पूर्वबाट आऊ साकेला उधौली र उभौलीहरू अलिकति मलजल गर्नु छ हाम्रा सिपले खन्जोत गरी। हामीले जीवनभर खोजेको प्रकाश ऊ हेर त हामीले जीवनभरै खोजेको प्रकाश ऊ हेर त गुराँसे रङ्गमा रङ्गिँदै उदाउँदै गरेको अस्तिको घमाइलो दिन सम्झेर हिजोको झरी बिर्सेर अस्तिको घमाइलो दिन सम्झेर हिजोको झरी बिर्सेर भोलिलाई समेत सुन्दर आजै पार्नु छ ऊ हेर त घाम उदाएको छ। अस्तिको घमाइलो दिन सम्झेर हिजोको झरी बिर्सेर भोलिलाई समेत सुन्दर आजै पार्नु छ ऊ हेर त घाम उदाएको छ। हस्त धन्यवाद। धन्यवाद कवि शिवराम दुवाडीज्यू। घाम उदाएको छ शीर्षक लिएर यहाँ प्रस्तुत गर्नुभयो। अबको क्रममा रोशन रिजाल हाम्रो घर, त्यसपछि जानुका धमला, स्मृति पटमा भानु र त्यसपछि मैले मञ्चमा आमन्त्रण गर्न चाहन्छु विजया खनाल, कवि विजया खनाल, कवि पूर्णिमा बुढाथोकी, यहाँहरूलाई म मञ्चमा बोलाउन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, भानुमा नमन, हजुरहरू सम्पूर्णमा नमन। मेरो कविताको शीर्षक छ हाम्रो घर। छन्द शार्दुल विक्रीडित। कविता यसरी सुरु हुन्छ। छाना हुन् घरका हिमालयहरू, भित्ता पखेराहरू, खेल्ने आँगन हो मधेस जनको अध्यात्म खावाहरू। नारी ईश्वर रूपमा घरघडी पुज्ने थलो हो यही, धरतीमा पनि स्वर्गको भ्रम हुने उस्वर्ग होला कहीँ। इन्द्रेणी रङ चोर्दछिन् मुजुरको हाम्रै पखेरा टुली, शालिग्राम सधैँ कुदी प्रणयले बक्सिन् कला गण्डकी। गौरी शङ्कर हाँस्न छोड्दछ भने हाँस्दैन आदित्यले, रारामा जब हेर्दछिन् मुख शशी लुक्छिन् उनी लाजले।
राई लिम्बू पुगेर पश्चिम दिशा छन्दे उडा गाउँदै क्षेत्री ब्राह्मण लुम्बिनीतिर झरे बुद्धत्व सम्झाउँदै भोगी अन्न पुगिन् हिमाल थरुनी भोटे चुदाले रुदा तिर्खा मेट्न मथे मही दलितले प्यासी तराई हुँदा यो माथा कहिल्यै झुकेन रणमा वैरीहरूको अघि हाम्रो दृष्टि सदैव अग्रपथमा हामी हिँडेनौँ पछि झन्डामा पनि चन्द्र सूर्य जसले घेरा लगाई थुने नेपाली गढमाथि पाउन परी ओ भाग्यमानी हुने। मेरो नाम आशुतोष कण्डेल, अरू सम्बोधन गरिन। आज मैले भाषण गर्न गइरहेको कविताको शीर्षक छ आदिकवि भानुभक्त र मेरो कविता शार्दूल विगडित छन्दमा रहेको छ। मेरो कविता यसरी सुरु हुन्छ। यही आषाढ थियो 29 गते त्यो भानु जस्तै बनी रम्घाको बिच जन्म आदि कविको यात्रा भयो थालनी। प्यारो नाम छ भानुभक्त कविको आचार्य प्यारो थरा नेपाली मनका धरोहर तिमी साहित्यका ईश्वर। केही गर्नु छ गर्नु पर्छ उनको यस्तै थियो धारणा। राम्रो कीर्ति बनाउने प्रण गर्यो घाँसी थियो कारण। राणा शासनमा जमा पनि तिमी मान्दै नमानी भया। भाका लेखिरह्यौ पवित्र कृतिको हे भानु तिम्रो जया। नेपाली जनमाझमा मधुरता ल्याएर एउटैपना। भाषा भिन्न विभिन्न मुस्किल थियो हट्दै गयो ऐठना। यो साहित्य समस्त शास्त्र जतिको तारा तिमी छौ कवि। यी सारा समुदायको हृदयमा प्यारा तिमी छौ कवि। सानैदेखि सुसाधना गरिरह्यौ प्रत्येक तिम्रो क्षण। तिम्रा चिन्तन योगदान कहिल्यै बिर्सन्न रामायण। सत्साहित्य सधैँ प्रकाशित गर्यौ नेपालको वाङ्मय। तिम्रा सामु सदैव झुक्छ शिरयो हे भानु तिम्रो जय। बाल्यौ दीप यहाँ समुज्वल हो निभ्दैन वर्षौँ तक। ओ त्यही दिव्य प्रकाशको तल बसी लेख्दैछ यो बालक। बिस्तारै क्षण बदलियो मनहरू सारा बदल्दै गयो। सेती घाट वहाँ पुगेर कविले विश्राम गर्दा भयो। सत्साहित्य सधैँ प्रकाशित गर्यौ नेपालको वाङ्मय। तिम्रा सामु सदैव झुक्छ शिरयो हे भानु तिम्रो जय। नेपाली मनका धरोहर तिमी हे भानु तिम्रो जय। भाका लेखिरह्यौ पवित्र कृतिको हे भानु तिम्रो जय। छौ सारा समुदायको हृदयमा हे भानु तिम्रो जय। धन्यवाद। सम्झना होला जस्तो मलाई लाग्छ। केही रामायणका बिम्बहरू छन् भने केही चाहिँ हाम्रै पौराणिक बिम्बहरूमा आधारित छ। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ कथादेखि कथासम्म। उहिल्यै धमिराका गोलोबाट वाल्मिकी बनेर निस्किन्थ्यो रत्नाकर डाँकु। उहिल्यै धमिराका गोलोबाट वाल्मिकी बनेर निस्किन्थ्यो रत्नाकर डाँकु। अहिले आफै धमिरा भएका छन् रत्नाकर। अहिले आफै धमिरा भएका छन् रत्नाकरहरू। सल्बलाउँदै हाँगा पात चरा सबैतिर बनाएका छन् सभ्यतालाई त्रासदीको धुलियाले खाएको कुकाठ।
र रामायणको तुइएको गर्भ च्यापेर हरेक युगको वाल्मिकी आत्महत्या गर्न अभिशप्त छ र रामायणको तुइएको गर्भ च्यापेर हरेक युगको वाल्मिकी आत्महत्या गर्न अभिशप्त छ। उहिले भगीरथले बुढी औँला तन्काएरै धरतीको बाटोमा खिचेथ्यो आकाशगङ्गा। उहिले भगीरथले बुढी औँला तन्काएरै धरतीको बाटोमा खिचेथ्यो आकाशगङ्गा। अहिले बलि चढ्न लागेको बोका झैँ आफ्नै प्रदूषण अघि घुँडा टेकेर मान्यताहरूलाई स्वीकृतिको मुन्टो सुम्पिन एक छिटा पानीको याचना गरिरहेछ भगीरथ र रोजेरै आफ्नै निम्सरो मुक्ति पुर्खाको मुक्तिको सपनालाई पहिराइदिएको छ माछ। उहिले अगस्त्यको क्रोधले पिएर मुतिदिएको थियो दुष्कर्मको सागरलाई। उहिले अगस्त्यको क्रोधले पिएर मुतिदिएको थियो दुष्कर्मको सागरलाई। अहिले गरिबीको किनारमा पल्टिएको छ अभावको ग्यास्ट्रिकले फुलेको अगस्त्यको भुँडी। अहिले गरिबीको किनारमा पल्टिएको छ अभावको ग्यास्ट्रिकले फुलेको अगस्त्यको भुँडी र पिएर आफ्नै आँसुहरू सदियौँदेखिको भोक हुर्काइरहेको अगस्त्यसँग सागर दिल्ने क्रोध नभएर आफैलाई डुबाउने शोक मात्र बाँकी छ। र ठुलो हेरिरहेछ ऊ ठुलो हेरिरहेछ सत्ताले चपाइरहेको लालचको ठुलो गाँस। उहिले धरतीको पराक्रमले डगमगाउँथे इन्द्रको आकाशको राजगद्दी। उहिले धरतीको पराक्रमले डगमगाउँथे इन्द्रको आकाशको राजगद्दी। अहिले शक्तिको आसन मुनि र्याल चुहाउँदै लम्पसार छ माटोको स्वाभिमान। अहिले शक्तिको आसन मुनि र्याल चुहाउँदै लम्पसार छ माटोको स्वाभिमान। पसिनाको झलक लगाएर चम्किएको शासकको राजदण्ड रगतले संविधान लेखेर गरिरहेछ सुशासन र लासहरूको राजमाथि उभिएको छ इन्द्रको आसन। यसपछि नै एक एक गर्दै घुम्दै गएको हो मेरो पुरा कथाहरूमाथिको विश्वास। यसपछि नै एक एक गर्दै घुम्दै गएको हो मेरो पुरा कथाहरूमाथिको विश्वास। तर हाम्रा सभ्यताका सेनानीहरूले नबिर्सनु पर्ने हो हामी पनि आउँदो समयका लागि पुरा कथाको जिन्दगी बाँचिरहेछ। जसलाई पत्र उब्काएर खानेछन् धमिराहरूले, मुन्टो फर्काएर हिँडिदिनेछन् भगीरथहरूले, आँखा पल्टाएर व्यवस्था गरिदिनेछन् अगस्त्यहरूले र कुल्चिएर हिँडिनै रहनेछन् इन्द्रका सहस्र खुट्टाहरूले। याद राख्नु हाम्रा अकर्मण्यताहरूको रामायण भट्टाइरहेको। याद राख्नु हाम्रा अकर्मण्यताहरूको रामायण भट्टाइरहेको वाल्मिकीको प्रेतात्मा हाम्रै वरिपरि भड्किरहेछ। वाल्मिकीको प्रेतात्मा हाम्रै वरिपरि भड्किरहेछ। थ्याङ्क यू। धन्यवाद भाइ प्रदीप ढुङ्गाना। अबको क्रममा सर्वज्ञ पौडेल तयारी अवस्थामा अमृता सापकोटा रहनुहोला। यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार र आज पर्न गएको गुरु पूर्णिमाको अवसरमा मेरा सम्पूर्ण गुरुजनहरूमा हार्दिक नमन प्रेम प्रणाम टक्राउँदै मेरो कविता प्रस्तुत गर्न गइरहेकी छु। कविताको शीर्षक छ आदिकवि भानुको सम्झना। भानु तिमीलाई सम्झे मैले जन्मदिन भनी, भानु तिमीलाई सम्झे मैले जन्मदिन भनी, भाषा भेष तिम्रै वरदान रामायणका धनी, भाषा भेष तिम्रै वरदान रामायणका धनी। तनहुँ जिल्ला रम्गा बन्यो जन्मभूमि ठाउँ, तनहुँ जिल्ला रम्गा बन्यो जन्मभूमि ठाउँ, रमाउँदै घाँसी पनि घाँसै काट्ने ठाउँ, रमाउँदै घाँसी पनि घाँसै काट्ने गाउँ। भानु तिमीलाई सम्झे मैले जन्मदिन भनी, भानु तिमीलाई सम्झे मैले जन्मदिन भनी, भाषा भेष तिम्रै वरदान रामायणका धनी, भाषा भेष तिम्रै वरदान रामायणका धनी। घाँसीबाले घाँसै बेची कुवा पनि खने, घाँसीबाले घाँसै बेची कुवा पनि खने, गाउँ बेसी जनजनले राम्रो काम भने, गाउँ बेसी जनजनले राम्रो काम भने। उनको अर्थी उपदेश बन्यो सञ्जीवनी, उनको अर्थी उपदेश बन्यो सञ्जीवनी, बन्यौ तिमी आदि कवि नेपालकै धनी, बन्यौ तिमी आदि कवि नेपालकै धनी। भानु तिमीलाई सम्झे मैले जन्मदिन भनी, भानु तिमीलाई सम्झे मैले जन्मदिन भनी, भाषा भेष तिम्रै वरदान रामायणका धनी, भाषा भेष तिम्रै वरदान रामायणका धनी। कान्तिपुरी नगरीमा रमाएका चेली, कान्तिपुरी नगरीमा रमाएका चेली, लेखिदिऊ कविता नै खुली नाली बेली, लेखिदिऊ कविता नै खुली नाली बेली। भानु तिमीलाई सम्झे मैले जन्मदिन भनी, भाषा भेष तिम्रै वरदान रामायणका धनी, भाषा भेष तिम्रै वरदान रामायणका धनी। यही मेरो सम्झना छ तिम्रो जन्मदिनमा, यही मेरो सम्झना छ तिम्रो जन्मदिनमा, राखेकी छु सजाएर मुटु बिच मनमा, राखेकी छु सजाएर मुटु बिच मनमा। भानु तिमीलाई सम्झे मैले जन्मदिन भनी, भाषा भेष तिम्रै वरदान रामायणका धनी, भाषा भेष तिम्रै वरदान रामायणका धनी। धन्यवाद। यसपछिको क्रममा
अभिषेक ओझा र तयारी अवस्थामा रहिदिनुको लागि सचितानन्द पौडेल। धन्यवाद। कविताको शीर्षक छ के छैन नेपालमा, छन्द शार्दूल विक्रीडित। कविता यसरी सुरु हुन्छ। झन्डामा जबसम्म चन्द्र रवि छन् आउन्न कालो दिन, झन्डामा जबसम्म चन्द्र रवि छन् आउन्न कालो दिन, हाम्रा दुःख अशान्त रोग डरले थाल्नेछ अस्ताउन, आई मृत्यु बसेर जुट्छ अहिले सेवा र सत्कारमा, आमाको प्रिय काख मिल्दछ भने के छैन नेपालमा, हाम्राले मरुभूमिमा कमलका गुच्छा फुलाए अरे, के होला अब ती युवा घर बसी सङ्घर्ष त्यस्तै गरे, पैसाकै रुख उम्रिनेछ पसिना छर्छौ भने खेतमा, रोपे हुन्छ फलामा फल्छ सुन नै के छैन नेपालमा, मिठो गाउँछ राग काग सुरले नाच्छन् भगेराहरू, उल्लुको दिन रात सेवक भई बस्छन् चमेराहरू, हुन्छन् पूर्ण अपूर्ण जे जति सबै आओ गरौँ साधना, आशीर्वाद छ देव बुद्ध ऋषिको के छैन नेपालमा, होलान् आकृति भिन्न भिन्न जनको एउटै छ हाम्रो गति, हामी सन्तति हौँ यही मुलुकको गर्छौँ मिली आरती, हिन्दू मुस्लिम बौद्ध क्रिस्चियनको आस्था छ यो देशमा, भाषा संस्कृति धर्म छन् सयथरी के छैन नेपालमा, ब्रह्मा सृष्टि रचेर ब्रह्म नगरी भन्दै जहाँ आउँछन्, बिडा नारदले बजाई महिमा नेपालको गाउँछन्, ध्यानी उत्तम ध्यान गर्दछु भनी आए यतै साँझमा, यो ब्रह्माण्ड यही सकिन्छ शिवको के छैन नेपालमा, आमाको प्रिय काख मिल्दछ भने के छैन नेपालमा, के छैन नेपालमा। हस्त धन्यवाद। साह्रै सुन्दर कविताको लागि हार्दिक धन्यवाद। अबको क्रममा सच्चिदानन्द पौडेल, त्यसपछि पदम पाणी विरक्तिज्यू रहनु भएको छ र त्यसपछि हामी नारायणी कला मन्दिरका भाइ बहिनीहरूको नृत्य प्रस्तुति रहनेछ। धन्यवाद छ। सम्बोधन नगर्नु भन्नुभएको छ, मैले अलिकति गर्छु। त्यही भएर अलिकति टाइम त छैन, मैले गुरुदेवलाई सम्झिनुपर्छ, हजुरहरूलाई पनि सम्झिनुपर्छ। यही बेला तन्मय मन शिव सङ्कल्पमस्तु। ब्रह्मलीन गुरुदेव डाक्टर स्वामी रामानन्द गिरिज्यू महाराजलाई म यहाँबाट सम्झिन चाहन्छु। आज साहित्यको धरोहर भानुभक्त जयन्ती पनि हो र यता संस्कृतको धरोहर मेरो गुरुदेव रामानन्द स्वामीको पनि आज स्मृति दिवस थियो। हजुरहरूलाई भोलि भण्डाराको निमन्त्रणा यहीँबाट दिन चाहन्छु। यसको अलिअलि नम्बर हजुरले काट्नुपर्ने काट्दा पनि हुन्छ, के गर्नु। अनि यहाँ बस्नुभएका सम्पूर्ण गुरुदेवहरू आत्मस्वरूप हुनुहुन्छ, उहाँहरूलाई पनि गुरुदेवहरू गुरुआमाहरूलाई म नमन गर्न चाहन्छु। र म कविता यसरी सुरु गर्न चाहन्छु। कसरी भन्दा भानुभक्तले चाहिँ भन्न खोज्नु भएको कुरो म यो कविता मार्फत भन्न चाहन्छु। यो कविता सच्चिदानन्द छन्दमै छ।
अरू मेरो आफ्नै नाममा गरेको छन्द आफैले बनाएको छु। सच्चिदानन्द छन्दमा लेखिएको कविता उपनिषद्बाट एक लाइन लिएको छ। उत्तिष्ठ त जाग्रत प्राप्य वरा निबोधत छुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ती। कविहरूले भनेका कुरा हुन्। कवि भनेको क्रान्तिदर्शीहरू दूरदर्शी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हजुरहरूको चरणमा चाहिँ मेरो टाउको आइसकेको छ, अरूहरू हेर्नु होला। यति भन्दै मेरो कविता यसरी सुरु हुन्छ। उठ जाग प्राप्त गर, उठ जाग प्राप्त गर, एउटा राज्य बना, प्रजा बना, राजा बन, राज्य गर, उठ। मेरो प्रहलाद उहाँ सुतिरहनु भएको छ, उहाँलाई पनि उठाउन चाहन्छु यही कविताको मार्फतबाट। उठ जाग प्राप्त गर, एउटा राज्य बना, प्रजा बना, राजा बन, राज्य गर, उठ। कानुन बना, गुनासो सुन, सजाय दे, न्यायाधीश बन, तेरै अदालत चला, उठ। नसुत, भानुभक्तले भन्नुभएको छ नसुत, सपना देख, सपना पुरा नहुन्जेल नसुत, उठ। नसुत सपना देख, सपना पुरा नहुन्जेल नसुत, उठ। त कसैको विचारको, भावनाको, नैतिकताको, इमान्दारिताको विध्वंसक नबन। त झुठोको, देखावाको, बेइमानीको प्रशंसक नबन। त क्षमाशील बन, सहनशील बन, तर सत्यको लागि मर्नु परे मर्दे नपुग्सक नबन, उठ। अब दिमाग नचला, अब दिमाग नचला, हात खुट्टा चला, बारी खन सुन फला, उठ। अनि आफ्नो भाग्य आफैले नमेट बाबु, आफ्नो भाग्य आफैले नमेट, हिँड बाटोमा आउने सबैलाई समेट, उठ। अझै पनि कोही सुत्नु भएको छ भने उठ्नु होला। अन्तिम शेर। आफ्नो भाग्य आफैले नमेट, हिँड बाटोमा आउने सबैलाई समेट, उठ। केही गर, अब आउँछ रामायण। केही गर, मर्नै पर्छ नगरी नमर। केही गर, मर्नै पर्छ नगरी नमर, नमर्नको लागि गर, मरी मरी गर, उठ। यो ताली बजाउनेहरू मेरै चेलाहरू हुन्, साथीहरू हुन्। उहीँबाट लिएर आएको थिएँ मैले, त्यहीबाट ल्याएको थिएँ। यसको हजुर फेरि एकचोटि रिसभलाई मैले उतै मिलाउँला यसको भने। केही गर ऋषभ बाबु, केही गर, मर्नै पर्छ नगरी नमर, नमर्नको लागि गर, मरी मरी गर, उठ। छोड्दे यो मुर्दा शरीरको मित्रता, यो मुर्दा शरीर। म 40 वर्षदेखि यो मुर्दा शरीरलाई बोकेर हिँडिरहेको छु। म सिद्ध हुँ, किनभने म मुर्दा शरीरलाई बोक्छु, हिँड्छु, जीवित बनाउँछु। छोड्दे यो मुर्दा शरीरको मित्रता, हटा आफ्नो भौतिक दरिद्रता, सम्झी आफ्नो अमरता र पवित्रता। त सिंह होस्, गर्जना गर, दुराचारको भर्सना गर, उठ। हरि ओम तत्सत्। यो कविता बिचमै राख्नु पाएको भए अझ जागिने रहेछ, हामी सबैजना उठिने रहेछ। धन्यवाद। मैले सुरुमा नाम बोलाएको थिएँ विपल कुमारज्यू, उहाँ चाहिँ कवि, उहाँ भर्खर आइपुग्नु भएको छ। उहाँलाई आफ्नो कविता वाचनको लागि अनुरोध गर्दछु। कविता गत शीर्षक यो कस्तो रोग आयो, सिङ्गो जगतभरि सन्नाटा छायो, श्वास प्रश्वासमा समस्या आयो, कोरोना नामक रोगको औषधि उपचार नहुनाले विश्व खायो रुवायो, यो कस्तो रोग आयो। आफ्नाहरूलाई परै पार्यो, देखेका सारा सपना मार्यो, बिर्सिएर जन्मभूमि सहर बसेकाहरूलाई हुटुट्याउँदै गाउँतिर झार्यो, यो कस्तो रोग आयो। त्रसित भए कोरोना रोगले, निको भएनन् बनेका खुबले, महामारी फैलिए लगतै कैयौँ मानिसहरू रोगले भन्दा धेरै मर्नु परेको छ भोकले, यो कस्तो रोग आयो। देखेका छन् मार्क्समय सहर, बुझेका छैनन् अभाव र कहर, काम ठप्प छ गोजीमा सुक्क छैन, छोराछोरीले मास्क लगाउन गर्दैछन् कहर, यो कस्तो रोग आयो।
डाक्टर वैद्य नर्स चालक न त सुरक्षामा खटेका पालक यो घातक रोगले विश्वलाई स्तब पार्दै न भन्यो बुढाबुढी न त भन्यो बालक यो कस्तो रोग आयो सामाजिक दूरी कायम गर्नुपर्ने मनोबल उच्च पारेर लड्नुपर्ने विश्वका वैज्ञानिक हारे धनको घमण्ड तोडियो विषाणुसँग हेरचाक्राइ गर्दा सचेत नहुँदा मान्छे मर्नुपर्ने यो कस्तो रोग आयो बाँच्ने सबैलाई छ रहर बन्ने आएको छ जीवाणु कहर विश्व युद्धभन्दा कम छैन अदृश्य शत्रुको नार कहर यो कस्तो रोग आयो देखेर पनि जोखिमपूर्ण लक्षण झन्झन बढ्दा सङ्क्रमण सजिलै मुटु प्रत्यारोपण गर्न सफल हुनेहरू कोरोना भाइरसलाई गर्न सकिन नियन्त्रण यो कस्तो रोग आयो हस् त धन्यवाद धन्यवाद अबको क्रममा अन्तिम कवि रहनु भएको छ पदम पाणे विरक्तिज्यू यहाँलाई चाहिँ आफ्नो कविता वाचनको लागि अनुरोध गर्दछु वाङ्मयका सेवक आदिकवि भानुभक्त उहाँको भाषा सेवा र यहाँ उपस्थित सबै भाषानुरागी कवि वृन्दमा यो बुढो पुरानो एउटा भाषा अनुरागीको नाममा चम्किरहेछौ तिमी शार्दूल विकृत छन्द हे प्यारा कवि भानु यो हृदयमा गम्किरहेछौ तिमी यी रामायण आदि पद्यहरूमा चम्किरहेछौ तिमी नेपालीपन पूर्ण लोकलयमा घन्किरहेछौ तिमी टिपाका पहरा पहाड वनमा रन्किरहेछौ तिमी भाषा कारण देशवासीहरूमा अज्ञानता छाउँदा रातो रश्मि छरी सुरम्य धरती रातै गरी आउँदा भाषाले झलमल्ल भो जगतमा चम्केर त्यो चाँदनी मान्छे त्यो झलमल्लबाट पिउँज्यो पाइ नयाँ रोशनी लेखी पोख्न सुझाव साप कविता खप्पिस त्यो पद्यमा कच्छन् काव्य नवीन आज कविजी मानि सुगम गद्यमा बुझ्ने भेग कठिन फेर लयमा मिल्दैन यो केही गरी सम्झन्छन् दुनियाँ अपूर्व गुण जो लाई गयौ जलजली तिम्रो त्यो लयबद्ध छन्द रसिलो शार्दूल विक्रीडित नेपाली घर झुपडीतिर यहाँ अहिले पनि गुन्जित सुन्दा हुन्छ उमङ्ग दङ्ग मन यो साह्रै नआह्लादित लेखिन्छन् तर आज पद्य कविता लेख्दा हुने लान्छित तस्मात् हुन्छ अधीर चित्त फिरले पत्र कलत्रन्छ नि भाषा भेष र नीतिका अरतिका सम्झी कुरा ती पनि साडा बादल सचल किना दिनदिनै उत्ताउलो सिर्जना बिचन कण्टक झै टिको हृदयमा तिम्रो मिठो सिर्जना बिचन कण्टक झै टिको हृदयमा तिम्रो मिठो सिर्जना धन्यवाद कवि पदम पाणे विरक्तिज्यू अब निर्णायकहरूको त्यहाँ निर्णय हुँदै गर्छ हामी